नवलपुरबाट शाहले दिए खुसीको खबर। पल शाहका वकिलहरूको मुहारमा खुसी। भर्खरै आयो पल शाह सम्बन्धी यति ठूलो खबर। पल सम्बन्धी विपक्षीको भयो हार। एउटै घरबाट 4वटा कुहिएको अवस्थामा लास भेटियो। लुटेराले हतौडाले हानेर सुन पसलेको टाउको फुटाइदिएर भागे। एकै परिवारका 2 छोराछोरी सधैँका लागि अस्ताए। श्रीलङ्काका मन्त्रीहरूले दिए सामूहिक राजीनामा। सिन्धुपाल्चोकको 12 बिसीमा ग्यास सिलिन्डर पट्किँदा 3 बालबालिकाको मृत्यु। दर्शक बारे पछिल्लो समयको नयाँ अपडेट समाचार ल्याएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। यस समाचारलाई अन्तिमसम्म हेर्नुहोला, साथै सम्पूर्ण नेपालीमा पुर्याउन सक्दो शेयर गरी सबै सामु पुर्याउनु होला। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। एकै परिवारका 4 जनाको हत्या भएको छ। उक्त सनसनीप्रद घटना भएको 48 घण्टामा प्रहरी त्यसको समाधान निकालेको दावी गरेको छ। त्यस हत्याकाण्डका अभियुक्त विनोद मराठी उर्फ विनोद र गायकवाडलाई क्राइम ब्रान्चले पक्राउ गरी सोधपुछ जारी राखेको छ। प्रहरीले एउटै घरबाट 4वटा कुहिएको सब फेला पारेको थियो र यो घटना यति ठूलो घटना भएको हो। ओदब क्षेत्रमा एक महिला, उनका 25 र 26 वर्षका 2 सन्तान र महिलाकी हजुरआमाको हत्या भएको थियो। घटना भएको 48 घण्टाभित्र हत्याको आरोपमा महिलाका पति विनोदलाई पक्राउ गरेको छ। प्रहरीका अनुसार घटनापछि आरोपित सुरततर्फ भागेका थिए र त्यसपछि सुरत छोडेर इन्दौर गएका थिए। अपराध शाखाको टोलीले उनलाई इन्दौरबाट बाहिरिने क्रममा समातेको हो। अभियुक्त विनोदलाई इन्दौरबाट गुजरात ल्याएको छ र प्रतिवेदनका अनुसार 4 हत्या काण्डमा अभियुक्तले लगातार बयान फेर्दै आएका छन्। के कारणले हत्या गरेको भन्ने बताएको छैन, तर उनले कुनै प्रत्यक्षदर्शीलाई छाड्न नचाहेकोले भन्दै परिवारका सबै सदस्यको हत्या गरेको आरोप शाखालाई बताएका छन्। प्रहरी स्रोतका अनुसार विनोदले आफ्नी श्रीमती, 2 छोराछोरी र हजुरआमाको हत्या गरेका हुन्। सोही क्षेत्रको अर्को घरमा बसेकी हजुरआमालाई उनले यसरी अघि पनि आक्रमण गरेका थिए, तर छोरीको बारेमा सोच्दै सासूले आक्रमणको बारेमा कसैलाई जानकारी दिनन्। विनोद गायकवाडलाई उर्फ विनोद मराठी ओडब क्षेत्रमा 9 टेम्पो चलाउने काम गर्छन् र केही समयदेखि कमजोर आर्थिक अवस्थाका कारण विनोद र उनकी श्रीमती बीच झगडा हुने गरेको थियो। अब आउनुस् अर्को समाचारतर्फ लागौं। लुटेराले हतौडाले हानेर सुन पसलेको टाउको फुटाउँदा इन्दिएर भागे। सुनचाँदी पसल लुट्न आएको समूहले पसल सञ्चालकमाथि आक्रमण गरी घाइते बनाएको छ। रूपन्देहीको सौना मौना एक रान बगियामा रहेको बागलुङ शान्तिपुरी गुलमेली सुनचाँदी पसलमा हतौडा प्रहार गरी पसलका सञ्चालकलाई घाइते बनाएका हुन्। बिहीबार साँझ करिब 6:30 बजेको समयमा पसल लुट्ने योजना बनाएर आएको 2 जनाको समूहले पसल सञ्चालकमाथि नै आक्रमण गरेका थिए। सञ्चालक अन्दाजी वर्ष 35 का गणेश हमाल घाइते हुनु भएको छ। उहाँलाई उपचारका लागि बुटबल स्थित लुम्बिनी प्रादेशिक अस्पताल पठाएको छ। रु 48 प 1256 नम्बरको प्लेट भएको मोटरसाइकलमा आएका अज्ञात समूहले सो पसलबाट गरगहना लुट्ने दाउमा रहेको खुलेको छ। प्रहरीले नियन्त्रणमा लिएको पुरुषको ब्यागबाट एक थान नक्कली पिस्तोल, धारी र चक्कु बरामद गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। उपरीक्षक रेग्मीका अनुसार पक्राउ पर्ने कपिलवस्तु जिल्ला कृष्णनगर र वडा नम्बर 3 बस्ने वर्ष 38 का अल्बुदुल्ला शाह रहेका छन्। ती लुटेराहरूको सुनियोजित रूपमा सुनचाँदी लुट्ने योजना रहेको बताउँदै एसपी रेग्मीले फरार अर्का एक पुरुषको खोजी कार्य भइरहेको जानकारी दिनुभएको छ। अब आउनुस् अर्को समाचारतर्फ लागौं। एकै परिवारका 2 छोरीको सधैँका लागि अस्ताएका छन्। रूपन्देही जिल्लाको सुदोकधन गाउँपालिका वडा नम्बर 7 सिसैया भन्ने ठाउँमा एकै परिवारका 2 जना छोराछोरी पानीमा डुबेर मृत्यु भएको छ। भाइ पौडी खेल्दा खेल्दै डुबेपछि दिदी बचाउन जाँदा 2 जनाको डुबेर मृत्यु भएको हो। पिता कमाउने र परिवार पालनलाई मलेसिया गएका छन्। यता छोराछोरीको नै मृत्यु भएपछि उनीहरूको के हालत भएको होला। आमाको पनि यता रुदा रुदा बेहुस भएको अवस्था छ। परिवार नै शोकमा छ। अहिले स्कुलबाट फर्किए केटाकेटी परिवारलाई खोज्दै गहुँ खेतमा गएका थिए र त्यहाँ आमासँग भेट भएपछि खेल्दै जाने क्रममा खोलामा पौडी खेल्दा उनीहरूको मृत्यु भएको भन्ने जानकारीमा आएको छ। कतै एकै परिवारका छोराछोरीलाई खोलाले मार्यो, आमा छोएर बेहुस, विदेशमा बुबाको होस नै छैन। यस्तै सर्लाहीको राजघाटमा क्रेनको ठक्करबाट स्कुल हिँडेकी बालबालिकाको ज्यान गएको छ। बागमती नगरपालिका 7 राजघाट बिहीबार साइकलमा स्कुल जाँदै गरेकी छात्रालाई क्रेनले ठक्कर दिएको थियो। क्रेनको ठक्करबाट सोही स्थानकी 17 वर्षीय छात्रा सुमिता परिवारको घटनास्थलमै मृत्यु भएको हो। आक्रोशित स्थानीयले शव उठाउन दिएका छैनन्। स्थानीय र पीडित परिवारलाई सुझाइ बुझाइ शव उठाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। आक्रोशित स्थानीयको भिडले बालबालिकालाई ठक्कर दिने क्रेनमा तोडफोड र आगजनी गरिदिएका छन्। भिड अनियन्त्रित भएपछि प्रहरीले नियन्त्रणको प्रयास गरेको थियो र तर विद्यालयका विद्यार्थी ढुङ्गा बुढा सहित सडकमा आएपछि प्रहरी समेत पछि हट्नु परेको थियो। उनीहरूले प्रहरी समेत ढुङ्गा बुढा गरेका थिए र सोही क्रममा ढुङ्गा लागेर इलाका प्रहरी कार्यालय बरथवाका
जिल्लाका कार्यरत प्रहरी निरीक्षक नरेन्द्र मरौबी सहित 4 प्रहरी घाइते भएका छन्। जनजागरण माध्यमिक विद्यालयका विद्यार्थी घटनास्थलमा जम्मा भएर नारा जुलुस गरिरहेका छन्। क्रेनमा लगाइएको आगो नियन्त्रणका लागि पुगेका हरिवन नगरपालिकाको दमकल समिति उनीहरूले फर्काइदिएका छन्। घटनास्थलको स्थिति नियन्त्रणमा रहेको इलाका प्रहरी कार्यालय बरथानका डीएसपी उमाशंकर प्रसाद यादवले जानकारी दिए। घटनास्थल सुरक्षाका लागि अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। आगजनीबाट क्रेनको अधिकांश भाग जलेर क्षति पुगेको छ। प्रत्यक्षदर्शीका अनुसार मृतक सुमित्रा र उनकी भाउजू पनि साइकलमा सवार रहेका थिए। परिवारलाई साइकलमा विद्यालय जाँदै गर्दा विपरीत दिशाबाट आउँदै गरेको क्रेनले ठक्कर दिएको प्रत्यक्षदर्शीले बताइरहेका छन्। मृतक छात्रा नव जगजागरण माध्यमिक विद्यालयमा कक्षा 11 मा अध्ययनरत थिइन् र उक्त क्रेन केही दिन यता गाउँमा विद्युत नेपाल गाड्ने उखेल्ने काममा प्रयोग हुँदै आइरहेको थियो। घटना लगतै प्रहरी क्रेनमा चालक सहित सवार 3 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बरहथवाले जनाएको छ। अब अनुसारको समाचारतर्फ लागौं। सिन्धुपाल्चोक 12 सिंगीमा ग्यास सिलिन्डर पड्किँदा 3 बालबालिकाको मृत्यु भएको छ। सिन्धुपाल्चोक 12 सिंगीमा ग्यास सिलिन्डर पड्किँदा 3 बालबालिकाको ज्यान गएको छ। आइतबार 12 सिंगी नगरपालिका 8 स्थित मानिससभामा ग्यास सिलिन्डर विस्फोट हुँदा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। मृत्यु हुनेमा 10 वर्षीय इसाक तामाङ, 6 वर्षीय सरगम तामाङ र 2.5 वर्षीय दिव्या तामाङ रहेकी छिन्। प्रहरीका अनुसार ग्यास लिक हुँदा घटना भएको हो। अब आउनुस अर्को समाचारतर्फ लागौं। माधव नेपाल सहित 14 सांसद विरुद्धको रिट अन्तिम सुनवाई भएन। माधव कुमार नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्नुपर्ने माग गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले दायर गरेको रिटको सुनवाई आइतबार पनि नहुने भएको छ। मुद्दा हेर्न नमिले भन्दै आइतबार सुनवाई नभएको हो। 14 सांसद मध्ये सोमप्रसाद पाण्डेको मुद्दा यसअघि न्यायाधीश नहकुल सुवेदी सुनवाई गरेका कारण आफूले हेर्न नमिले जानकारी गराएका हुन्। यसअघि माधव नेपाल पछिका कानून व्यवसायीले समेत आइतबारको सुनवाई स्थगित गर्दै माग गर्दै निवेदन दिएका थिए, तर त्यसलाई न्यायाधीश अनिल कुमार सिन्हा र सुवेदी अस्वीकार गरेका थिए। मुद्दाको पूर्ण सुनवाईका लागि न्यायाधीश द्वय अनिल कुमार सिन्हा र नहकुल सुवेदीले इजलास पेशी तोकिएको थियो। यसअघि न्यायाधीश ईश्वर प्रसाद खतिवडा र कुमार चुडालको इजलासले रिटलाई पुनः सुनवाईमा लैजाने निर्णय गर्दै आज पेशी तोक्ने आदेश दिएको थियो। एमाले विभाजन गरी नेकपा एकीकृत समाजवादी गठन गरेका नेपाल सहित 14 जना सांसदलाई कारबाही र त्यसैका आधारमा दर्ता गरिएको एकीकृत समाजवादी पार्टी खारेज गर्न ओलीको माग छ। 2068 भदौ 17 गते सिट दायर भए पनि मुद्दाको किनारा लाग्न सकेको छैन। अब आउनुस अर्को समाचारतर्फ लागौं। देशद्रोही भन्दै जेलेस्कीले गरे 2 जनालाई बर्खास्त। युक्रेनी राष्ट्रपति व्लादिमिर जेलेस्कीले आफ्ना 2 उच्च पदस्थ जर्नेलहरूलाई बर्खास्त गरेका छन्। जेलेस्कीले ती जर्नेलहरूलाई देशद्रोही घोषणा गर्दै पदबाट हटाएका हुन्। हटाएकाहरूमध्ये एक जर्नेल खेर्सन क्षेत्रका सुरक्षा प्रमुख किभो रुन्चुको सेर्गेई अलेक्सान्द्रोजित छन् र सो क्षेत्र आक्रमण गरे लगत्तै रुसले कब्जा गरेको थियो। त्यस्तै बर्खास्त अर्को जर्नेलर नाउमोई आन्द्रोई ओलेभियोज हुन् र उनी युक्रेनको आन्तरिक सुरक्षा सेवा प्रमुख थिए। सबै देशद्रोहीलाई तह लगाउने फुर्सद मलाई छैन। जेलेस्कीले उनलाई हटाउँदै भनेका छन्, तर बिस्तारै ती सबैलाई सजाय दिइनेछ। उनीहरूले शपथ कायम नराखेको आरोप जेलेस्कीले लगाए। ती जर्नेलरहरूले के गरे भन्ने चाहिँ उनले खुलाएको छैनन्। अब आउनुस अर्को समाचारतर्फ लागौं। एमाले 2 समाजवादी पार्टीसँग गर्ला चुनावी तालमेल। वैशाख 30 गते हुन लागेको स्थानीय तह निर्वाचनका लागि 5 दलीय सत्ता गठबन्धनले मोर्चा सकिसकेको छ। बिहीबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले केन्द्रदेखि पालिका समेत संयुक्त संयन्त्र बनाएर चुनावी तयारी थाल्ने निर्णय गरिसकेको छ। प्रमुख सत्तारूढ नेपाली कांग्रेसको 4 दिनसम्म गरेको बसेको बैठकले केन्द्रीय कार्य समितिले आवश्यकता र स्थानीय परिस्थिति अनुसार गठबन्धनका दलहरूसँग मात्रै तालमेलमा जाने निर्णय गरेको थियो। प्रमुख सत्तारूढ नेपाली कांग्रेसको 4 दिनसम्म बसेको केन्द्रीय कार्य समितिको आवश्यकता र स्थानीय परिस्थिति अनुसार गठबन्धनका दलहरूसँग मात्रै तालमेलमा जाने निर्णय गरेको हो। कांग्रेसको त्यही निर्णय अनुसार गठबन्धन दलले साझा संयन्त्र बनाएर स्थानीय तहसम्मै चुनाव मोर्चा अघि बढाउने सहमति गरेका हुन्। सत्ता गठबन्धनले मोर्चा सकिरहँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले एक्लै देशभर पुगिरहेका छन्। चुनावी सभाकै छलको दिने गरी ठूला सभा गरिरहेका ओली बिहीबार मात्रै कर्णालीका दैलेख, कालीकोट र जुम्लामा सभा गरेर फर्किएका छन्। आफ्नो सरकार हुँदा साथ दिएको लोकतान्त्रिक समाजवादी पार्टी समेत सत्ता गठबन्धनमा सहमति हुने तयारी भइरहँदा ओलीले वैशाख 30 गतेको निर्वाचनमा एक्लै होमिनु पर्ने सम्भावना बढिरहेको गएको छ। यस्तोमा 2 राजावादी पार्टीहरूले एमालेसँग चुनावी तालमेलको इच्छा देखाइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी छाडेर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई सक्रिय बनाएका कमल थापाले सार्वजनिक रूपमै एमालेसँग तालमेल हुन सक्ने बताइरहेका छन्। यही मंगलबार मात्रै पत्रकारहरूसँगको कुराकानीका क्रममा राप्रपा नेपालका अध्यक्ष थापाले स्थानीय निर्वाचनमा एमालेसँग सहकारी हुन सक्ने सम्भावना रहेको बताएका छन्। करिब 1.5 महिना
अघि राप्रपा नेपाल खोलेदेखि नै उनले एमालेसँग सहकारी हुन सक्ने बताउँदै आएका छन्। गत फागुन 7 मा नयाँ पार्टी घोषणा गरेर संगठन निर्माणमा लागेका थापालाई स्थानीय निर्वाचनमा आफ्नो अस्तित्व देखाउन पनि गठबन्धन चाहिएको छ। एमाले मंगलबार मात्रै राष्ट्रियतासँगको सवालमा आफूहरू एमालेसँग करिब नजिक रहेको तर्क पनि गरेका छन्। सम्भावना भएसम्म एमालेसँग सहकारी गरेर जाने प्रयास हुनेछ उनले भनेका थिए। स्थानीय निर्वाचनबाट राप्रपा नेपाललाई खुट्टा ढिकाउने गरी बलियो बनाउने योजना छ। थापाले यसअघिका सार्वजनिक कार्यक्रममा पनि एमालेसँग तालमेलको व्याख्या गर्दै आएका छन्। दलहरूबीच गठबन्धन र सहकारी संविधानमै अपेक्षित भएको बताउँदै त्यो सम्भावना रहेको तर्क उनले गरेका छन्। चुनावमा जितका लागि तालमेल चाहिने तर्क उनले गरे। राजेन्द्र लिग्देन नेतृत्वको राप्रपा के चाहिन्छ उता राजेन्द्र लिग्देन नेतृत्वको राप्रपा पनि तालमेल गर्न उचित दलको खोजीमा छ। एकता महाधिवेशनपछि हार स्वीकार नसकेर कमल थापाले एउटा पंक्ति सहित पार्टी छाडेपछि राप्रपा केही दबावमा छ। तर पनि राप्रपा प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठ देशभर पार्टीको पछिमा लहर चलिरहेको दावी गर्छन्। स्थानीय तह निर्वाचन अभियान लिएर गाउँ गाउँ पुग्ने पहिलो पार्टी नै राप्रपा हो। उनले भने हाम्रो अवस्था पहिले भन्दा धेरै बलियो भएको छ। देशभर पार्टीको पछिमा लहर चलेको तर चुनाव त भोटले पनि हारिन्छ। त्यही कारण स्थानीय आवश्यकता अनुसार तालमेल पनि खुला राखेका छौं। श्रेष्ठले त्यसका लागि राष्ट्रिय र लोकतन्त्रको पछिमा विचार मिली दलहरूसँग छलफल भइरहेको पनि स्वीकारे। स्थानीय आवश्यकता र विशेषता हेरेर चुनावी तालमेल हुन्छ। हामीले जित्न सकेनौं र धेरै ठाउँ छन् उनले भने। त्यही हुँदाहुँदै पनि निर्वाचन परिणाम बढी भन्दा बढी आफ्नो पछिमा पार्न तालमेल उपयोगी हुन सक्छ। विचार मिलेर यसअघि सहकारी गरेका दलहरूसँग हामीले छलफलको चरणमा छौं। प्रवक्ता श्रेष्ठकी भनाइलाई पुष्टि गर्ने गरी बिहीबार राति नेपालगञ्जमा त्यहाँका मेयर एवं राप्रपा महामन्त्री धमल सौर र जबरा एमाले अध्यक्ष केपी शर्मा ओली बीच वार्ता भएको छ। उक्त भेटका क्रममा नेपालगञ्ज उपमहानगरपालिकामै दुई दलबीच तालमेल बारे प्रारम्भिक छलफल भएको प्रवक्ता श्रेष्ठले बताए। अध्यक्ष ओली र महामन्त्री राणा समसामयिक साझिना राजनीतिक परिस्थिति र वैशाखमा हुने स्थानीय तहको निर्वाचन लगातार विषयमा छलफल भएको श्रेष्ठले बताए। स्थानीय तह निर्वाचनमा तालमेल गरेर जाने विषयमा प्रारम्भिक छलफल भएको छ। प्रवक्ता श्रेष्ठले भने एमाले र राप्रपा बीच भेटघाट छलफल र संवाद गर्दै जाने भन्ने पनि दुई नेता बीच सहमति भएको छ। आगामी निर्वाचनमा तालमेलका लागि राप्रपा नेपालका अध्यक्ष थापाले केही समय अघि नेपाली एमाले अध्यक्ष ओलीसँगै भेटेर छलफल गरेका छन्। संगठन निर्माण प्रक्रियामा रहेका अहिले आफूलाई आगामी निर्वाचनमा खुट्टा टेक्न उपायको खोजीमा मात्रै रहेको राप्रपा नेपालका महामन्त्री राम बर्तौलाले बताएका छन्। एमाले अध्यक्ष ओली र अध्यक्ष थापा बीच केही समय अघि निर्वाचनमा तालमेलकै विषयमा भेटेर कुरा भएको हो। व्यक्तिगत रूपमा पनि अध्यक्ष थापातिर ओलीको मतभेद रहेको छ। बर्तौलाले भने राप्रपा नेपाल पनि सैद्धान्तिक र वैचारिक रूपमा एमालेसँग निकट छ। राष्ट्रियताको मुद्दामा पनि विचार मिले भएकाले एकअर्कालाई सहयोग मिले लेनदेन हुन सक्ने भन्ने निचोडमा छ।